नमस्कार, आँखी झ्यालमा स्वागत छ। नयाँ वर्ष 2079 को सुखद अवसरमा दर्शकवृन्द, शुभेच्छुक लगायत सम्पूर्णमा आँखी झ्याल परिवार हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछ। आज हामी नेपाली रेलको बारेमा कुराकानी गर्नेछौँ। उसो त नेपालमा सन् 1927 मा नै रेल चलेको थियो। विडम्बना, उक्त रेल लामो समयसम्म सञ्चालन हुन सकेन। हालै मात्र भने भारतको जयनगरदेखि नेपालको कुर्थासम्म रेल सञ्चालन भइरहेको छ। यसले सर्वसाधारणमा खुसियाली छाएको छ। सञ्जय राउतको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट। लामो समयको प्रतीक्षापछि नेपालमा रेल सेवा सुचारू भएको छ। गएको चैत 19 गते शनिबार भारतको नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा नेपालका प्रधानमन्त्री शेरबहादुर देउबा र भारतीय समकक्षी नरेन्द्र मोदीले हरियो झण्डा हल्लाएपछि जयनगरबाट नेपाली रेल धनुषाको कुर्थाका लागि प्रस्थान गरेको थियो। रेल गुड्दा सबैजसो प्लेटफर्म र स्टेसनमा फूलमालासहित स्थानीयले स्वागत गरेका थिए। जयनगर, जनकपुर, कुर्था खण्डमा रेल सञ्चालन हुँदा सर्वसाधारण खुसी भएका छन्। अचेल चाहिँ बडा टाइमली गइरहेको छ र यात्रा पनि आरामदायी भइरहेको छ। सबै खुश छन्, म पनि खुश छु। दोनों देश के बीच में और मित्रता प्रगाढ़ हुई है। दोनों देश के बीच में पर्यटक बढ़ोतरी होगी, व्यापार में बढ़ोतरी होगी। नेपाली जनताहरूले जुन चाहिँ कष्ट र व्यापारमा जुन घाटा चलिरहेको थियो, त्यो आजदेखि एउटा नयाँ दिनको नयाँ आयामको सुरुवात फेरि भएछ। यहाँका जनताहरू अति नै खुसी छन्, किनभने हाम्रो पर्यटकीय सम्बन्ध, यहाँ व्यापारिक सम्बन्ध, योहरू सबै बन्द, यो रेलवे नचलेर धेरै देशमा असर पुगेको थियो। त्यो सबै अब फेरि नयाँ रूपले फेरि सुरु ढङ्गले फेरि सशक्त रूपले बढ्ने भयो। त्यसले गर्दा हामी सम्पूर्ण जनतावासी, भाषावासी, यो मधेस प्रदेशवासी खुसी छौँ। नेपाली रेलले हाल भारतको जयनगरदेखि कुर्थासम्म यात्रुहरूलाई ओसार्ने काम गरिरहेको छ। अनलाइन प्रविधिबाट रेलको टिकट उपलब्ध गराउने व्यवस्था छ। रेल बिहान र दिउँसो 2 पटक यात्रु लिएर जयनगर कुर्था खण्डमा चल्ने गरेको छ। जनकपुर जयनगर 70 र कुर्था जयनगर 90 रुपैयाँ भाडा कायम गरिएको छ। एसी बोगीमा भने जनकपुर जयनगर 350 र कुर्था जयनगर 450 रुपैयाँ भाडा तय गरिएको छ। रेल सञ्चालनमा आएसँगै यातायात आवागमन सहज भएको छ। जनकपुर जयनगर रेल सेवाले यातायातको साधनको मात्र सुरुवात भएको छैन। यसले धार्मिक सहर जनकपुरलाई ठूलो बजारबाट सहज पहुँचको मार्ग प्रशस्त गरिदिएको छ। नेपाल सरकारले अरबौं खर्च गरेर निर्माण गर्न लागेको जो व्यवसाय रेल छ, यसले बर्दिवास नगरपालिका मात्र नभइकन सिङ्गो भेगलाई, 2 नम्बर प्रदेशलाई मुख्यतया चाहिँ यसले प्रभाव छोड्छ भने त्यसको सहायक प्रभाव भनेको चाहिँ तपाईको दोलखा, रामेछाप, सिन्धुली, सर्लाहीसम्मका जिल्लाहरूले यसको फाइदा उठाउन सक्छन् र त्यसको प्रत्यक्ष फाइदा चाहिँ यो मौतरीको बर्दिवास नगरपालिकालाई पुग्छ। बिहान चाहिँ 8:30 बजे जयनगरबाट ट्रेन खुल्छ र 10:30 बजे चाहिँ ठ्याक्कै 2 घन्टा लागेर कुर्था पुग्छ र चाहिँ ठ्याक्कै उता जयनगरबाट जनकपुर आउनको लागि 1 घन्टा र 1 घन्टा 20 मिनट लाग्छ र यहाँ आएर 5 मिनट स्टप गर्छ र त्यसपछि ठ्याक्कै यहाँबाट 35 मिनट लागेर चाहिँ कुर्था पुग्छ। अनि हजुरको यहाँ जनकपुरमा त भनौँ न, यहाँ त मान्छे प्राय उता 2तिरै गइरहेको हुन्छ। अनि हजुरको के हुन्छ यसले फाइदा? भनौँ न, यहाँबाटको मान्छे जयनगर जान्छन्, किनमेल गर्छन्, आउँछन्, या कहीँ जानु पर्यो, तीर्थ जानु पर्यो, के गर्नु पर्यो भने त धेरै हुन्छ। यहाँ भनौँ न, जनकपुरमा त ट्रेन चलेपछि पर्यटकहरूको सङ्ख्यामा वृद्धि हुन्छ र होटल व्यवसाय अनि व्यवसायहरू पनि फर्स्ट आउँछ। यो ट्रान्सपोर्टेसन कस्ट भनौँ न, यहाँबाट कहीँ जानु पर्यो भने इन्डिया जानलाई अहिले यताबाट घुमेर जाँदाखेरि 200 रुपियाँ भाडा तिर्नुपर्छ भने यताबाट स्ट्रेट गयो भने त्यही मलाई लाग्छ 60 रुपियाँ लाग्छ होला यहाँबाट जान। विक्रम सम्वत 2077 साल असोज 2 गते नेपाल सरकारले कन्कोर रेलवे कम्पनीबाट 84 करोड 65 लाख रुपैयाँमा आफ्नै रेल खरिद गरेर ल्याएको थियो।
नेपालमा ल्याइएको रेल 1600 एचपी डेमु डिजेल इलेक्ट्रिकल मल्टिपल युनिट रेल हो। डेमु रेल अगाडि र पछाडि दुवैतर्फ गुड्छ। अन्तिम गन्तव्यमा पुगेपछि टर्निङ नगरी पछाडिको भागबाट अघि बढ्न सक्छ। यसको इन्जिन डिजेल र विद्युत दुवैबाट सञ्चालन गर्न सकिन्छ। एउटा रेलमा 5 वटा डिब्बा छन्। यसमा एक पटकमा करिब 1300 यात्रु चढ्न सक्ने क्षमता रहेको छ। रेल प्रति घण्टा 110 किलोमिटरको गतिमा बुन्न सक्ने क्षमताको छ। हाल रेल सञ्चालन व्यवस्थापनको काम नेपाल रेलवे कम्पनीले गरिरहेको छ। अहिले हाम्रो मूल प्राथमिकता भनेको हामी जुन रेलमा अहिले यात्रा गरिरहेका छौँ यो रेललाई कन्टिन्यू गर्ने हाम्रो मूल अहिले चाहिँ प्राथमिकता हो। कुर्थादेखि महोत्तरीको बिजलापुरसम्मको ब्रोडगेज रेलमार्ग विस्तार गर्ने काम भारतले गरिरहेको छ। सन् 2010 मा नेपाल सरकार र भारत सरकार बीच जयनगर बिजलापुर बर्दिवास रेल सेवा सञ्चालनको लागि सहमति भएको थियो। नेपाल र भारत सरकारसँग सीमा क्षेत्रमा 5 स्थानमा रेलमार्ग निर्माण गर्ने गरी सम्झौता भएको छ। तीमध्ये जयनगर कुर्था र विराटनगर जोगबनीमा निर्माण कार्य भइरहेको छ। जलपाइगुडी काकटभिट्टा, नौतनवाहा भैरवा र नेपालगञ्ज रूपैडियामा काम सुरु हुन सकेको छैन। यी 5 वटा क्रस बोर्डर रेलवे डेभलप गर्ने भनेर त्यो एमओयू भएको हो। तर त्यो एमओयूमा चाहिँ अहिले 2 वटामा काम भइरहेको छ। एउटा विराटनगर बथनामा काम भइरहेको छ र अर्को जयनगर जनकपुर कुर्थामा काम भइरहेको छ। बाँकी 3 वटाको चाहिँ अझै सुरु हुन सकेको छैन। रेल सेवा विकास गर्ने योजना स्वरूप सन् 2009 मा नेपाल सरकारले पूर्व पश्चिम रेलको पनि सम्भाव्यता अध्ययन गरेको थियो। सन् 2014 देखि नेपालमा करिब 1040 किलोमिटर लामो पूर्व पश्चिम रेलमार्ग निर्माणको काम पनि सुरु भएको छ। सन् 2019 को लागत अनुमान अनुसार पूर्व पश्चिम रेलमार्ग बनाउन करिब 10 खर्ब नेपाली रुपैयाँ आवश्यक पर्नेछ। यसमा जग्गा अधिग्रहणमा लाग्ने रकम पनि समावेश गरिएको छ। पूर्व पश्चिम विद्युतीय रेलमार्ग अन्तर्गत हाल 70 किलोमिटर लम्बाइ रहेको बर्दिवास निजगढ खण्डमा निर्माण कार्य जारी छ। यस खण्डमा पर्ने महोत्तरी, रौतहट र सर्लाही जिल्लाका विभिन्न स्थानमा अप्पर ट्र्याक बेड, कलभट र पुल निर्माणको काम भइरहेको छ। 20 वटा पुल छ। अरू 70 किलोमिटरमा अलमोस्ट 70% जति ट्र्याक बेडको काम सकिसकेको छ र ब्रिजको पनि 60% भन्दा माथि काम भइसकेको छ। रेल विभागका अनुसार पूर्व पश्चिम रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन डीपीआर अर्थात् पुँजीगत अनुसन्धान र परामर्शका लागि हालसम्म कुल 3 अर्ब 24 करोड 31 लाख 73 हजार रुपैयाँ खर्च भइसकेको छ। उसो त नेपालमा पूर्व पश्चिम रेलमार्गको चर्चा चलेको लामो समय भइसक्दा पनि काम भने निकै सुस्त छ। रेलमार्ग विस्तारका लागि पर्याप्त बजेट नहुँदा यसको काममा सोचे अनुसार प्रगति भएको छैन। रेलमार्ग बनाउने क्रममा कतिपय ठाउँमा निर्माण कम्पनीहरूले नै चुनौती भोगिरहेका छन्। उनीहरूका अनुसार रेलमार्ग बनाउन आवश्यक पर्ने निर्माण सामग्री ढुङ्गा, बालुवा, माटो उत्खननमा अवरोध सिर्जना हुने गरेको छ। मुआब्जा वितरणमा हुने विवाद, वन क्षेत्रमा रुख कटानीको लागि आइपर्ने कठिनाइका कारण निर्माण कार्य प्रभावित भएको छ। हाम्रो राष्ट्रिय गौरवको आयोजना र ठुलो आयोजना र यसले धेरै ठाउँ ओगट्ने र पब्लिकको खेतबारीहरू धेरै लिनुपर्ने र मुआब्जा विवादहरू र राज्यले विकास निर्माण गर्नको लागि जति सहजता अपनाउनु पर्थ्यो राज्यका निकायहरू जस्तो हामी चाहिँ सम्बन्धित रेल विभाग भनौँ, रेल विभागहरूले जति तदारुकताका साथ
यसलाई अगाडि बढाउनको लागि हामीलाई एउटा सहजता बनाइदिनु पर्थ्यो, त्यो चाहिँ अलि नपाइएको हो कि भन्ने चाहिँ हामीलाई लाग्छ। रेल विभागको स्थापना भयो अनि प्रोजेक्टहरू पनि स्थापना भयो, कामहरू अगाडि बढ्यो, तर प्राथमिकतामा चाहिँ नै पर्न नसकेको हो कि भन्छु म चाहिँ नि अझै पनि। अब किनभनेदेखि लगानी ठुलो चाहिने, अब त्यो हामीसँग उपलब्ध नेपाल सरकारको आफ्नै लगानीबाट बन्न नसक्ने भएको हुनाले अलिकति हामी ढिलो भएको जस्तो लाग्छ। निर्माणाधीन पूर्व पश्चिम रेलमार्ग अन्तर्राष्ट्रिय रेलवे सञ्जालसम्म पुर्याउन सकिन्छ। नेपालको यो रेलमार्गलाई ट्रान्स एसिया रेलवे नेटवर्कका 26 वटा देशसँग जोड्न सकिने रेल विभागको भनाइ छ। नेपालले वर्षेनी अरबौं रकमको पेट्रोलियम पदार्थ आयात गर्छ। यदि नेपालमा विद्युतीय रेल सञ्चालन भएको खण्डमा इन्धनका लागि बाहिरिने ठूलो रकम जोगिनेछ। यो नै व्यापार घाटा न्यूनीकरणको एउटा विकल्प हुनेमा दुई मत छैन। स्वच्छ ऊर्जाबाट चल्ने विद्युतीय पूर्व पश्चिम रेलमार्ग निर्माण सम्पन्न भए पश्चात यातायातमा छिटो छरितो हुनेछ। समयको बचतसँगै कम खर्चमा यात्रा गर्न सकिनेछ। सवारी जाम कम गर्ने उपाय बन्नेछ। रेलबाट ल्याएपछि हाम्रो डिजलको आयात कस्ट पनि घट्छ, ट्रेड डेफिसिट जुन छ त्यसमा धेरै चाहिँ यसले चाहिँ फुलफिल गर्छ। यस्ता कुराहरू पनि छन्। त्यसकारण अर्को कुरा, सबभन्दा अर्को एउटा पक्ष भनेको चाहिँ सेफ्टीको कुरा। गाडीबाट कति दुर्घटना हुन्छ, किनभने गाडी भनेको चाहिँ म्यानुभरिङ गर्छ, यताउता दायाँ बायाँ चल्न सक्छ। तर रेल चाहिँ के हुन्छ, आफ्नो ओछ्याइएको ट्र्याकभन्दा बाहिर गुड्न सक्दैन। त्यस कारणले पनि उसले चाहिँ दुर्घटना गर्ने चाहिँ रेट धेरै कम हुन्छ। कुर्था जयनगर रेल सेवाले नेपालको पर्यटन क्षेत्रको ढोका खुला भएको छ। भारतीय बजारसम्म नेपाल र नेपाली उत्पादनको लागि पहुँच दिएको छ। छिमेकी देशसँगको सम्बन्धलाई झन नजिक बनाएको छ। रेल यातायातको साधन मात्र होइन, यसले यात्रुलाई गन्तव्यसम्म मात्रै पुर्याउँदैन, उत्पादनलाई पनि बजार पुर्याउँछ। तसर्थ यो यात्रुवाहक मात्र नभई समृद्धि वाहक पनि हो। त्यसैले जनकपुर जयनगरबाट शुभारम्भ भएको रेल सेवाको विस्तार गर्दै पूर्वदेखि पश्चिम अनि उत्तरदेखि दक्षिण जोड्ने विद्युतीय रेलमार्ग निर्माणमा ध्यान दिन आवश्यक छ। रेल सेवालाई कुर्थादेखि जयनगरमा मात्र सीमित राख्नु हुँदैन। पूर्व पश्चिम रेलमार्ग निर्माणको कामलाई तीव्रता दिँदै रेल सञ्जाललाई प्रभावकारी बनाउन आवश्यक छ। आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकीonline.com मा आँखीझ्याल हेरी यसै मार्फत सुझाव तथा प्रतिक्रिया पठाउन सकिन्छ। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।